आ, यो चाहिँ एक प्रकारले दुर्भाग्य नै हो हामी आम नेपालीको लागि कृषि विश्वविद्यालयको भी माटोमा कङ्क्रिट निर्माण गरेर त्यो एउटा केही राजनीतिक स्वार्थहरू हुन सक्लान् अथवा राजनीतिक स्वार्थले प्रेरित भएर त्यो चाहिँ एक प्रकारको सडै त्यसले के दिन्छ भन्दा ताप दिन्छ कि उज्यालो दिन्छ कि सूर्यको धर्म त्यो हो सूर्यको धर्म हावा दिने होइन कि त्यस कारण कलाकारको धर्म के हो त्यसरी बुझ्नुपर्छ हामीले कलाकारको धर्म ठेक्का लिएर चाहिँ विकास निर्माणमा जाने होइन बिना टेन्डरको ठेक्का भन्दा पनि फरक पर्दैन यसलाई हामी मान्छेहरूमा धुर्मुस सुन्दलिए रोएको संवेदना देखिएर आकर्षित भएर त्यो वृद्ध वृद्धा अथवा सानो बच्चाहरूले चन्दा दिएको चाहिँ त्यो रङ्गशाला निर्माणको लागि होइन त्यो धुर्मुसको कलाकारिताको आकर्षणलाई प्रभाव भएर त्यसरी लागि अरू बाँझा जमिनहरू पनि खोज्न सकिन्थ्यो चौरहरू खोज्न सकिन्थ्यो अथवा जङ्गलमा रुख नभएका ठाउँहरूमा जङ्गललाई पनि प्रयोग गर्न सकिन्थ्यो त्यसरी त्यो कृषि विश्वविद्यालयको घाँस उत्पादन क्षेत्र चरण क्षेत्रलाई उपयोग गरेर रङ्गशाला बनाउनु चाहिँ उचित थिएन र त्यो गलत नियतले चालिएको कदम हो रुमु सुन्दली रुने भनेको त अब उहाँहरू कलाकार त्यो रुन सक्नुहुन्छ हाँस्न सक्नुहुन्छ हँसाउन सक्नुहुन्छ रुवाउन सक्नुहुन्छ त्यो उहाँहरूको क्षमताले जे पनि गर्न सक्नुहुन्छ कलाकारले जे पनि विकल्पको कुरा गर्ने हो भने कसैले भोलि टुँडी को सट्टा भर्न चाहिँ अर्को एउटा कुनै जिल्लामा दिन्छु टुँडी म चाहिँ यो विषयमा चाहिँ एउटा रङ्गशाला निर्माण गर्छु भनेर हुन्छ र भनेको टुडीहेलको विकल्प हुनै सक्दैन अथवा कृषि क्याम्पसको विकल्प त्यही मात्र आज हामी यहाँका बिचमा एउटा यस्ता व्यक्तित्वलाई उपस्थित गराएका छौँ उहाँ हाम्रो फ्रेममा हुनुहुन्छ तपाईँहरू धेरैले त चिन्नुभएको होला तर नयाँ दर्शकहरू कतिले चिन्नु पनि भएको छैन होला एघार वर्ष चाहिँ विश्वमा नेपाल र नेपालीलाई चिनाउन साइकलको जुन त्यो यात्राबाट विश्व भ्रमण गर्नुहुने सँगसँगै उहाँले सगरमाथा पनि विजय प्राप्त गर्नुभएका पुष्कर शाहजी जो दोलखामा जन्मिएर पनि जन्मथुलो नेपाललाई भन्दा नेपाललाई नेपाली हुँ भन्ने गौरवका साथ यो साइकल यात्री गर्नुभएका पुष्कर शाहजी हाम्रो बिचमा हुन्छ स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ अनि कसरी दिनहरू बित्दैछन् त्यति लामो यात्रापछि सायद आराम गर्दै हुनुहुन्छ कि के छ आराम होइन अब आफ्नो जीवन प्रक्रिया चलिरहेछ साइकल सम्बन्धी क्रियाकलापहरू भइरहेछ के गर्नुहुन्छ हिजोआज हामी चाहिँ साइकल मैत्री सहरहरू हुनुपर्छ भनेर साइकल आन्दोलनमा छौँ भनेपछि अहिले जस्तो एउटा शनिबारको दिन आयो भने धेरै साइकल यात्रीहरूले वरिपरका काठमाडौँभित्रकै का, पनि धेरै दृष्टालोकनको लागि हिँड्नुहुन्छ होइन त्यस्तो पनि तपाईँहरूकै यात्रा हो पछिल्लो समय युवा पुस्ताहरूमा अथवा आम मान्छेहरूमा चाहिँ स्वस्थ रहनुपर्छ भन्ने चेतना बिस्तारै बढ्दै गइराखेको छ र त्यही अनुरूप चाहिँ मान्छेहरू साइकलबाट चाहिँ घुम्न निस्कने प्रचलन बढिराखेको छ जस्तो काठमाडौँ उपत्यकाको पनि ललितपुर महानगरपालिकाले साइकल मैत्री बाटो पनि निर्माण गर्यो होइन ना। त नाम मात्रको बाटो तर त्यहाँ त गाडी रोकिन्छ यसो हेर्दा टाँसिएका छ साइकल देखाइन्छ अनि त्यस्तो चाहिँ के भइरहेको होला यसो तपाईँहरू पनि लाग्नु भएको छ नि त्यो हाम्रै पहलमा साइकल यात्रीहरूकै पहलमा चाहिँ नगरपालिकाले एउटा हामीसँग सहकार्य गरेको हो साइकल लेनहरू बनाउनु पर्छ भनेर ललितपुर नगरपालिका महानगरपालिका अहिले एउटा लागिराखेको छ अब हामी यहाँ चाहिँ भर्खरै साइकल लेन भनेर दुई चार महिना अगाडि मात्रै देख्यौँ कि त्यही भएर चाहिँ मान्छेहरूलाई त्यो साइकल लेन हो यो हरियो रङ लागेको ठाउँमा हामीले पार्किङ गर्नु हुँदैन गाडी त्यहाँ माथि कुदाउनु हुँदैन भन्ने चेतनाको विकास हुन अथवा नियम बनाउन केही समय लाग्छ यो नियमन कार्य निकायले पनि ध्यान दियो भने भोलिका दिन सुन्दर रूपमा साइकल पनि सँगै कुदेको देख्न कुदे पाउँछौँ अवश्य पनि अब सरकारले स्थानीय सरकारले चाह्यो भने त्यो सम्भव छ जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भागमा पनि साइकल लेन भनेर बनेको छ होइन कस्तो यो अब चाहिँ कस्तो किसिमको यो साइकल लेन चाहिँ त्यसको अलिअलि फेरिस्त बताइदिनुहोस् न होइन साइकल लेन किन आवश्यकता छ साइकल किन आवश्यकता छ भन्ने कुराहरू चाहिँ अहिले भर्खरै हामी आजैको मात्रै पनि कुरा गर्ने हो भने काठमाडौँ सहर संसारको सबैभन्दा प्रदूषित सहरमा घोषणा भएको छ आजैकै कुरा गर्नुहुन्छ भने त्यसकारण सहरलाई स्वस्थ राख्न सहरलाई कार्बन डाइअक्साइडबाट कमभन्दा कम मुक्त गराउनको लागि चाहिँ साइकलको आवश्यकता छ जस्तो काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँ चाहिँ एउटा कचौरा जस्तै छ कि यो पाहाडै पाहाडले घेरिएको र काठमाडौँ उपत्यकामा उत्पादन भएको कार्बन डाइअक्साइड चाहिँ यहाँको ओजन तहभन्दा बाहिर सजिलै निस्कन सक्दैन र यहीको ओजन तहमा बसिराखेको हुन्छ त्यस कारण त्यो एकदमै प्रष्टसँग पखालिन नष्ट हुनको लागि चाहिँ असार साउन भदौ मात्रै तिन महिनामा मात्रै अलिकति सफा हुन्छ यहाँको अरू नौ महिना चाहिँ सजिलैसँग यहाँको कार्बन डाइअक्साइड हामीले नै जबरजस्ती भनौँ न खपत गर्नु पर परिरहेको हुन्छ त्यही भएर चाहिँ काठमाडौँ चाहिँ अब अहिले चाहिँ संसारकै सबैभन्दा प्रचलित सहरमा आइरहेछ को को आ, आ, जस्तो भनाइ नै छ नि काठमाडौँमा बिहानको मर्निङ वाक निक्लिनु भनेको रोगको भारी बोकेर आउनु हो होइन किनभने रातभोरेको झन् जम्मा भएर झन् बसिरहेको हुन्छ भनेपछि साइकल मैत्री साँच्चै नै महत्त्वपूर्ण छ साइकल चाहिँ हाम्रो जीवनमा तिनवटा कुराहरू प्रभाव पार्छ पहिलो कुरो चाहिँ तपाईँको स्वास्थ्य भन्छौँ नि हामी स्वस्थ रहनको लागि साइकल कुदाउनु पर्छ जस्तो प्याडलिङ गर्छौँ हामी घर स्कुल घर कलेज घर बजार अथवा घर पार्कमा साइक्लिङ गऱ्यौँ भने दिनमा दस पन्ध्र बिस किलोमिटर प्याडलिङ गर्छौँ प्याडलिङ गर्दाखेरि हाम्रो पैतालादेखि शिरसम्म चाहिँ त्यो नसाहरू चाहिँ तन्दुरुस्त रहन्छन् र हामीलाई हेल्थ क्लबहरू गइरहनु पर्दैन अर्को कुरा आर्थिक हुन्छ जस्तो साइकल कुदाउने हो भने तपाईँलाई दिनमा एक लिटर पेट्रोल चाहिँदैन एक लिटर पेट्रोल नचाहिनु भनेको तपाईँलाई अहिलेको हिसाबमा एक सय बिस रुपियाँ चाहिँदैन एक सय बिस रुपियाँ बचत हुन्छ त्यो एक सय रुपियाँ एक सय बिस रुपियाँ बचत हुनु भनेको महिनामा तिन हजार छ सय रुपियाँ बचत हुन्छ तिन हजार छ सय रुपियाँ बचत हुनु भनेको घरमा आमालाई अथवा श्रीमतीलाई दुई सिलिन्डर ग्यास आउँछ आर्थिक हिसाबले एक सिलिन्डर एक लिटर पेट्रोल बराबर निस्कने कार्बन डाइअक्साइडलाई खपत गर्न पाँचदेखि छवटा रुख चाहिन्छ भनेको साइकल कुदाउनु भनेको पेट्रोल नबाल्नु पेट्रोल नबाल्नु भनेको रुख रोप्नु जस्तै हो वातावरण भनेपछि पुष्करजीले भने जस्तै यो त एउटा पाटो हो नै होइन यो शारीरिक रूपमा स्वस्थ हुन पनि महत्त्वपूर्ण साइकल रह्यो खेलकुद पनि एउटा माध्यम हो होइन भर्खरै अहिले एउटा ठुलो विवाद आइरहेको छ चितौन यहाँ पनि अवगत हुनुहुन्छ चितौनमा धुर्म सुन्तल फाउन्डेसनले निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनियो जहाँ चन्दाकै भरमा बनाउँछु भन्ने महत्त्माकांक्षा हो ना ना के हो सम्भव हुन्छ सम्भव नहुने भन्ने त केही पनि भएन संसारमा असम्भव भन्ने कुरा त केही पनि छैन तर त्यसलाई कहिलेसम्म पुरा गर्ने भन्ने कुरा पनि हुन्छ जस्तो देशको एउटा मात्र कृषि तथा पशु क्याम्प विश्वविद्यालय जुन विश्वविद्यालयको जग्गा मासियो भन्ने कुरा उठेको छ होइन त्यो देश त कृषि प्रधान देश पनि भनिन्थ्यो नि हामीले अब दुई हजार छयालिस सडचालिस सालसम्म हामी धेरै चामल निर्यात गर्थ्यौँ होइन आज हामी पुरै चामलमा त हामी आत्मनिर्भरता होइन आयातको भरमा टिक्नु परेको छ भनेपछि त्यस्तो चिज मासेर कृति रङसा बन्न खोज्नु कति आफैमा कति महत्त्वपूर्ण हुन्छ यो चाहिँ एक प्रकारले दुर्भाग्य नै हो हामी आम नेपालीको लागि कृषि विश्वविद्यालयको माटोमा कङ्क्रिट निर्माण गरेर त्यो एउटा केही राजनीतिक स्वार्थहरू हुन सक्लान् अथवा राजनीतिक स्वार्थले प्रेरित भएर त्यो चाहिँ एक प्रकारको षड्यन्त्र हुन सक्छ मेरो विचारमा अवश्य पनि क्रिकेट रङ्गशालाको लागि अरू बाँझा जमिनहरू पनि खोज्न सकिन्थ्यो चौरहरू खोज्न सकिन्थ्यो अथवा जङ्गलमा रुख नभएका ठाउँहरूमा जङ्गल लाई पनि प्रयोग गर्न सकिन्थ्यो त्यसरी त्यो कृषि विश्वविद्यालयको घाँस उत्पादन क्षेत्र चरण क्षेत्रलाई उपयोग गरेर रङ्गशाला बनाउनु चाहिँ उचित थिएन र त्यो गलत नियतले चालिएको कदम हो जस्तो त्यही बिचमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालजीले रे चाहिँ मैले वैकल्पिक ठाउँहरूको स सा, सट्टा जग्गा दिएँ भनेर यस्ता तर्क दिएर विश्वविद्यालयको जग्गा मास्ने यहाँले भन्नुभयो वातावरणको कुराहरू त एकातिर छँदैछ होइन अब कृषि र पशु क्याम्पस भनेपछि पशु चरणको लागि घाँस पनि हुन्छ नि यसो हेर्दा त खाली जग्गा देखिन्छ यहाँले भने जस्तै धुर्मु सुन्तली जसले हिजो भूकम्पको बेला सिन्धुपाल्चोकको किराचोकमा बस्ती बसाले त्यसै गरी महोत्तरीमा मुसहर बस्ती बसाले होइन के त्यसबाट ब्रुक्क उफ्रेर फ्रुक्क हुन गएको जस्तो लाग्छ होइन विकल्पको गर हो कुरा गर्ने हो भने कसैले भोलि टुँडीहेलको सट्टा भर्ना चाहिँ अर्को एउटा कुनै जिल्लामा दिन्छु टुँडी म चाहिँ यो विषयमा चाहिँ एउटा रङ्गशाला निर्माण गर्छु भनेर हुन्छ र भनेको टुँडीहेलको विकल्प हुनै सक्दैन अथवा कृषि क्याम्पसको विकल्प त्यही मात्रै हो कि र रह्यो धुर्मु सुन्तलियो कुरा एउटा उचाइमा पुग्नको लागि चाहिँ के हुन्छ भने पाइला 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 हुन्छ कि आधार शिविरबाट सगरमाथा चढ्ने हो भने क्याम्प वान जानुपर्छ क्याम्प टू जानुपर्छ क्याम्प थ्री जानुपर्छ र क्याम्प फोर पछाडि चाहिँ अनि टुप्पोमा पुगिन्छ उहाँहरू चाहिँ आधार शिविरमा पुग्नु भएको थियो र एकैचोटि चुचुरोमा चढ्न खोज्नुभयो बिचमा चाहिँ अब अहिले अक्सिजन अभाव हुँदैछ <laughs> अब कठिन छ उहाँहरूलाई यतिखेर अभियान त तारा बरालजीले भनिरहनु भएको छ धेरैले तारा बरालजीलाई ओहो यो किन नचाहिँदो कुरा बोल्छ भनेर पनि कुरा उठाए होइन पुष्करसाहजीले पनि केही कुरा उठाउँदा यो पुष्कर शाहले किन बढी टाउको दुखाएका भन्नेहरू पनि देखिए तर यहाँनिर यहाँले भने जस्तै त्यसकै एकमात्र कृषि र पशु विश्वविद्यालय जुन विश्वविद्यालयले बत्नको लागि त धेरै सङ्घर्ष गर्नुपर्छ सुरुमै हातखुट्टा काट लाग जस्तो लाग्दैन र अवश्य पनि जस्तो त्यहाँनिर किन गलत नियत छ चा भनेर चाहिँ एकदमै स्पष्ट देखिन्छ त्यहाँनिर हामीले आम, आम मान्छे नजाने मान्छेहरूले चाहिँ फोटो हेर्न सक्नुहुन्छ जुन अहिले निर्माण भइराखेको क्रिकेट रङ्गशाला नजिकै अर्को क्रिकेट रङ्गशाला छ जुन चाहिँ दस बिघा जमिन चाहिँ प्रयोग भइरहेछ हामीले असल नियत हुन्थ्यो भने त्यही रङ्गशालालाई चाहिँ ठड्याउन सक्थ्यौँ कि जसले पनि हेर्न सक्छ त्यहाँ गएर पनि हेर्न सक्छ फोटोमा पनि हेर्न सकिन्छ त्यहाँ त्यो रङ्गशाला कति कहिले निर्माण भएको चाहिँ थाहा छैन तर त्यतिकै अहिलेसम्म त्यहाँ एउटा बल हानिएको छैन त्यो ब्याटले भुइँ छोएको छैन सम्म छ है भने पछाडि अब त्यो अर्को ती सँगै अर्को रङ्गशालाको आवश्यकता के भयो कि किन भयो भनेर त आम मान्छेले प्रष्ट बुझ्न सक्छ नि जस्तो काठमाडौँकै पनि कागेश्वरी मनौरा नगरपालिकाको मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्यो दुई दुईवटा होइन तर प्रयोगबिन अवस्थामा छ जहाँ नब्बे प्रतिशत निर्माण सम्पन्न भएको छ अब चितवन जान सक्ने धुम सुन्तरले यसो सा सानो ध्यान दिएको भयो यो रङ्गशाला सञ्चालनमा हुन्थ्यो जस्तो यहाँले भने चाहिँ चितवनमा रङ्गशाला हुँदाहुँदै त्यो भयो होइन त्यो जस्तो नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ त्रिभुवन विश्वविद्यालय भी नजेली ताक्छ क्या अहिले पनि कृषि तथा पशु विश्वविद्यालयको भी जग्गा त त्रिभुवन विश्वविद्यालयकै भी नाममा छ घोषणा भयो विश्वविद्यालय तर त्रिभुवन विश्वविद्यालयकै उसमा छ कृतिपुरमा पनि विश्वविद्यालयकै ठाउँ ताकिरह हुन्छ होइन किन यति धेरै विश्वविद्यालयतिर गयो होला कस्तो लाग्छ यहाँ एउटा युवा पनि हुनुहुन्छ होइन त्यो राजनीतिक प्रेरित अथवा केही स्वार्थहरू लुकेको हुनसक्छ यी कुराहरूमा जस्तो मूलपानीकै कुरा गर्नुभयो यहाँले मूलपानीमा अहिले दस वर्ष भयो त्यहाँ चाहिँ गाई भैँसीहरू चलिरहेको देख्न सकिन्छ हामी हेर्न गयौँ भनेपछि ध्यान नपुगेकै हो कसको धुरु सुन्तको अथवा सुन्त राज्य दुवै पक्षको दुवै पक्षको जस्तो एउटा कुरा चाहिँ के लाग्छ भने सूर्यले के दिन्छ भन्दा ताप दिन्छ कि उज्यालो दिन्छ कि सूर्यको धर्म त्यो हो सूर्यको धर्म हावा दिने होइन कि त्यसकारण कलाकारको धर्म के हो त्यसरी बुझ्नुपर्छ हामीले कलाकारको धर्म ठेक्का लिएर चाहिँ विकास निर्माणमा जाने होइन बिना टेन्डरको ठेक्का भन्दा पनि फरक पर्दैन यसलाई त होइन अहिले त एउटा नयाँ कुरा के भने रेणुजीले बोलिरहँदा मेयर साहबले अर्को कुरा पनि खोल्नुभयो कि अचम्मको कुरा उहाँले के भन्नुभयो भने मैले सट्टा भर जग्गा दिएँ अनि महानगरपालिका मा, तर्फबाट दस करोड रुपियाँ पैसा पनि दिइसकेँ भनेपछि त धुरुमु सुन्तले किन रोएर चिच्चाएर रुँदै आँसुको बलिन्द धारापछि यहाँले भने जस्तो कलाकारिता चाहिँ कतै रहँसाको ठेकेदारमा बन्न पो लाग्यो कि के हो यो होला त्यो अब महानगरपालिकाबाट भरतपुरले केही गरेको हुनसक्छ पैसा दिएको हुनसक्छ त्यो जग्गालाई सट्टा भर्ना गरेको हुनसक्छ त्यो फरक पाटो हो तर अब यो धर्म सुन्दली रुने भनेको त अब उहाँहरू कलाकार त्यो रुन सक्नुहुन्छ हाँस्न सक्नुहुन्छ हँसाउन सक्नुहुन्छ रुवाउन सक्नुहुन्छ त्यो उहाँहरूको क्षमताले जे पनि गर्न सक्नुहुन्छ कलाकारले जे पनि गर्छ नि जस्तो यहाँले त विश्व साइकलकै भरमा यात्रा गर्नुभयो विश्वका सबै देशमा बसेका नेपालीहरूसँग यहाँको एकपटक भेट पनि भयो होला होइन जस्तो साठी डिग्री सेल्सियसमा बसेर काम गर्ने ती चाहिँ खाडीका मुलुकमा बस्ने नेपाली हुन् चाहे पत्रिका ओढेर अमेरिकाको वर्ल्ड ब्याङ्कको अगाडि सुत्ने नेपाली हुन् वा स्विजरल्यान्डका ब्याङ्कहरूदेखि सबै सडकहरूमा सुत्ने नेपाली हुन् अथवा गार्डनमा गएर रातभरि दिनभरि त्यहीँ बसेर बस्नुपर्ने नेपाली हुन् सबैलाई देख्नु भएको छ उनले घाँस कटाएर पठाएको पैसा यति धेरै दुरुपयोग हुनु ठिक हो यसलाई दुरुपयोग भन्ने कि सदुपयोग भन्ने त्यो गलत ठाउँमा प्रयोग भइराखेको भएर यसलाई दुरुपयोग भन्न मिल्छ तर अब एक प्रकारले विकास निर्माणको चाहिँ एउटा अर्को पाटो थप्दै हुनुहुन्थ्यो धुर्म सुन्दरीले त्यो गलत ठाउँमा प्रयोग भएको भएर यसलाई दुरुपयोग भन्न पनि मिल्ला Uh, रङ्गशाला बन्नुपर्छ होइन त्यो स्वाभाविक रूपमा तर रङ्गशाला कहिले बन्नुपर्छ हाम्रो प्राथमिकता के हो भन्ने कुराहरूमा पनि जाँदाखेरि पहिला अस्पतालहरू बन्नुपर्छ भन्ने पक्षमा हो म चाहिँ किनभने क्रिकेट खेल्न नपाएर क्रिकेटको त्यो गेडा भन्छ नि भकुन्डो हान्न नपाएर मान्छे मर्या छैन कि अस्पताल सिटामोल नभएर मान्छे मर्या छ त्यस पहिला हाम्रो प्राथमिकता देशको हैसियत के हो भन्ने कुराहरूमा जाँदा ठिक हुन्छ त्यसकारण मलाई चाहिँ यो विश्वभरिका हाम्रो संवेदनासँग नजिक भएर मान्छेहरूले चाहिँ ओहो अब एउटा एक प्रकारले सुरुवाती दिनहरूमा त ठिकै भएको थियो मलाई पनि ठिकै लाग्थ्यो हो तर पछिल्लो समय यो विवादका कुराहरू आए जमिनको कुराहरू आए जमिनमा स्वामित्वको कुराहरू आए भोलि निर्माण भइसकेपछि कसको अधिकारमा जान्छ त त्यो भन्ने कुराहरू आए त्यसकारण त्यो खाडीमा बालुवामा पसिना चुहाएर दैनिक श्रम गर्ने मान्छेहरूले दिएको पैसाको सदुपयोग भइदिएन भने उसको आँसु फेरि कति सराब छ उसको आँसुले त्यसमा अहिले नै यो विवादमा आइसकेको छ मलाई चाहिँ एक प्रकारले भन्यो भने जस्तो हामी मजदुर गरिबसँग पाँच सय उठाएर रङ्गशाला बनाउने कि उनीहरूलाई उपचार गर्ने अस्पताल बनाउने त्यो प्रश्न गर्नु मन लाग्छ मलाई जस्तो एउटा चर्चित पत्रकार रवि लामे छानेले अग्रसद्धामा राजकोटमा अहिले अस्पताल बनिरहेछ होइन अब यो देखाउने र चिकाउने यो राजकोटको त अस्पताल निर्माणको अन्तिम चरणमा पनि छ भन्ने कुरा आइसक्यो होइन यहाँले भने जस्तै स्वास्थ्य शिक्षा र सबभन्दा पहिला पेट पेट रहे पो भोलि खेल खेलाउँला यहाँको भनाइ त्यही कुरो आयो अब आँसु लाग्ने कुरा छ रुँदै रुँदै फेरि मेची महाकाली गरेर सत्तरी वर्षका बाबाआमाले पाउनुभएको बल्ल बल्ल राज्यले दिएको वृद्ध भत्ता पनि छ लिँदै हुनुहुन्छ होइन अनि त्यो सानो नाबालक बच्चाले रहनशाला भने बुझ्दै नबुझेका बच्चाले खाजाका पैसा टिफिन फोरी फोरी दिएर पैसा पठाउनु भएको छ यो माटोका कन्तुर पनि छोड्नु भएको छैन अब त्यसरी गरिरहँदा त्यो पैसा सही ठाउँमा लाग्यो कि अथवा धर्मसुन्तली हेर्न आउनको लागि टिकट लाग्यो के लाग्छ यसलाई त्यो जुन हामी मान्छेहरूमा धुर्मुस सुन्दली रोएको संवेदना देखिएर आकर्षित भएर त्यो वृद्ध वृद्धा अथवा सानो बच्चाहरूले चन्दा दिएको चाहिँ त्यो रङ्गशाला निर्माणको लागि होइन त्यो धुर्मुसको कलाकारिताको आकर्षणलाई प्रभाव भएर त्यसरी दिएको हो त्यो चाहिँ <laughs> अब धर्मसुन्तलीहरू अब पर्दामा आउनु छोड्नुभयो प्रत्यक्षित देख्नुभयो अनि त्यो पर्दामा हेरे जस्तै गरेर उहाँले प्रत्यक्ष क्षमता <laughs> <laughs> दिएको जस्तो लाग्छ मलाई अब यसो धर्मसुन्तलीस बसेर फोटो सेसन गर्न पाइहालिन्छ अनि ओहो आमा ए बा भनिसकेपछि होइन यसो भएको दुई चार हजार रुपियाँ पनि दिउ न त यिनलाई भने अब कि जस्तो लाग्यो त्यो पनि हुनसक्छ भनेपछि अब यो क्रमले बनिरहने किसिमको उहाँहरूले सम्झौता गर्नुभएको छ भरतपुर महानगरपालिकासँग सम्झौताको बुधा नम्बर तिनमा प्रष्टसँग भन्नुभएको छ यो रङ्गशालाको सञ्चालन चाहिँ निर्माण सम्पन्न भएपछि भरतपुर महानगरपालिकाले गर्ने भनेपछि त अब जति गर्नुभयो गर्नुभयो मैले छोडेँ भनेर हात उठाएर भरतपुरलाई जिम्मा दिएर जानुभयो भने धुर्मु सुन्तलीको आफ्नो ठाउँ बस्ला नि है त्यो सक्नु भयो भने पनि राम्रो हुन्छ किनभने तिन अरब पैसा भनेको हाम्रो जीवन स्तरमा राज्यको जीवन स्तरमा ठुलो पैसा हो दैनिकी रूपमा यसरी मागेर यो निर्माण गर्न जस्तो तिन अरब भन्नुभएको छ उहाँहरूले समय तोक्नु भएको होला त्यो समयसम्म निर्माण भएन भने त्यसको लागत बढ्न सक्छ अब अहिले विवादमा आयो त्यसकारण विवादमा आएको कारणले चाहिँ मान्छेहरूमा त्यो त्यो धुर्नुसुन्तली रङ्गशाला निर्माणको लागि चाहिँ मान्छेहरूको आकर्षण अथवा वितृष्णा बढ्दै गइरहेको छ त्यस कारण यो उहाँहरूले चाहिँ महानगरपालिका अथवा सरकारलाई नै जिम्मा दिनुभयो भने त्यो राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई जति गर्न सकियो गरियो ले ले अब हामी सकेनौँ तपाईँहरूले गर्नुपऱ्यो भन्नुभयो भने त्यसले उचाइ बढाउला होइन होइन धुर्मसुन्तरले मैले गर्नै पर्छ भन्यो भने ठेकेदारले धेरै चिचाउन सुहाउँदैन पनि भन्छन् नि होइन होइन त्यो सम्भव छैन त्यति पैसा त अब कति भनौँ न दैनिकी रूपमा कति मजदुरहरू छन् कति सिमेन्ट बालुवा इट्टा दैनिक रूपमा खपत भइरहेको छ त्यसको बिल बढिराखेकै छ होइन भन्दा उधारो होला के होला अनेक यावत कुराहरू त्यस कारण त्यो ते चन्दै उठाएर चाहिँ म एउटा सामान्य शिक्षित नागरिक ऐसले चाहिँ देख्दिनँ त्यो सम्भव छैन त्यो चन्दा उठाएर दसौँ वर्ष लाग्ला बिसौँ वर्ष लाग्ला तिन अर्ब बाहुन्न करोडको महत्माकांक्षा कार्यक्रम चाहे एक महिना रोकिने बित्तिकै आठ दस करोडको बिल बढिहाल्छ अवश्य पनि भनेपछि धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको भनेको रङ्गशालाको भविष्य उज्जवल छैन होइन भविष्य बनाउन सक्यो भने त होला होइन आम मान्छेहरूको चासो होइन अब धेरै मान्छेहरू यो दुइटै कुरा छ एउटा सकारात्मक पक्षहरू पनि छन् नकारात्मक पक्षहरू पनि छन् अब केही क्रिकेट प्रेमीहरूले चाहिँ अब यो बन्यो भने अब भनौँ न संसारका एकदमै उच्च स्तरीय क्रिकेट खेल हुन्छ खेलाडी उत्पादन हुन्छ यावत कुरा महेन्द्र सिंह धोनीदेखि सबै देखे सपना देखेका छन् सपना देखेछन् होइन के क्रिस गेल हो कि के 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 अब क्रिकेटका मलाई त्यो महेन्द्र सिंह धोनी अब मालिङ्गा सालिङ्गा होइन <laughs> त्यो सपना देखेछन् तर अब तिन अरब लगानीको त नगद पैसा भयो त्यो जमिनको स्वामित्व जमिनको मूल्याङ्कन खै फोगट फोगट्या होइन अनि त्यस पछाडि वर्षमा कतिवटा खेल खेलाएर चाहिँ त्यो पैसा उठ्छ अथवा त्यसको लागत उठ्छ त्यो म अहिले भन्न सक्दिनँ त्यो चाहिँ एउटा अचम्म लाग्दो कुरा के अलिकति मैले पनि नबुझेको यहाँसम्म भएको बेलामा अलिकति जिज्ञासा पनि रह्यो क्या कस्तो भने क्रिकेट रङ्गशाला हुँदैमा अन्तर्राष्ट्रिय गेम हुने होइन नेपालको स्तर पनि त्यही अनुसार जानु पर्यो क्या अनि पो त्यो मैत्रीपूर्ण गेम होला अरू होला केही होला होइन माथि पुगेको आज यहाँले भने जस्तो आधार सगरमाथाको चुच्चोमा पुगिसकेको वर्ल्ड कप खेलिसकेको टिम आज फेरि आधार शिविर झरेको छ क्या अब नेपालको क्रिकेटको भविष्य के हुने नै थ्यागान छैन क्यानले आज निलम्बन भएको लामो समयपछि तदर समिति बनाएछ तरले के गर्छ थाहा छैन होइन तर यस्तो महत्त्वकांक्षा योजना बनाएर सपना बाँडेर कतै तारा बरालजीले भने जस्तै कृषि तथा पशु क्याम्पसलाई तस नस बनाइयो भने हामी बढी अझ परनिर्भरतातिर धक्कल्न खोजिएको हो जस्तो लाग्छ त्यो हुनसक्छ किनभने राजनीतिक प्रेरित भएर त्यो कृषि विश्वविद्यालयलाई चाहिँ ध्वस्त बनाउने र त्यहाँका जमिनहरू जस्तो केही कुराहरू के भइरहेछ भने त्यो जमिन दस बिघा पहिला नै त्यहाँ अर्को एउटा रङ्गशालाले ओगडिसकेको छ फेरि अहिले बिस बिघा फेरि अर्को रङ्गशालाले ओगटिदियो त्यहाँनिर फेरि केही मन्दिर र गुम्बाहरूले पनि जमिन ओगट्दैछ अनि त्यसरी त्यो विश्वविद्यालयलाई चाहिँ एउटा ग्राउन्ड जिरोमा अनि ग्राउन्ड जिरोमा ल्याइदिइसक्यो यस्ता विश्वविद्यालय ध्वस्त भयो अनि एउटा के हुन्छ भने चामलको लागि अथवा कृषिसँग उ उत्पादित हुने विज्ञहरू चाहिँ अब उत्पादन हुँदैनन् होइन जस्तो जेटिएहरू अथवा यावत कुराहरू ती उत्पादन हुँदैन उत्पादन नभइसकेपछि कृषि राम्रो उत्पादन हुँदैन त्यस पछाडि खानेकुराहरू भनौँ न हरेक कुराहरू चाहिँ परनिर्भरता भूभाग चाहिँ छ सोडानको हालत हुन्छ खाने के भन्ने हामीलाई अनुमानै हुँदैन खालि किनेर खानुपर्छ भन्ने चाहिँ हुन्छ तर आफूले उत्पादन गरेर खानुपर्छ भन्ने चाहिँ ज्ञान हुन्न हस् एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी भयो मैले सोध्न बिर्सेँ र यहाँले भन्न चाहेको कुरा केही छ भने भनिदिनुहोस् न लगभग भयो होला त्यस्तो केही पनि छैन धन्यवाद